24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सत्तारूढको गठबन्धनको बैठकमा माधव नेपाल पनि सहभागी। बालुवाटारमा बैठक। नेपाली कांग्रेसमा नयाँ बीपीको खोजी। तालिबान आक्रमण नियन्त्रणका लागि रातमा निषेधाज्ञा आदेश जारी। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको लागि देशव्यापी आन्दोलन गर्ने। एकताको प्रस्ताव लिएर उपेन्द्र र महन्त कहाँ राजकिशोरको दौडधुप। ओली अहिले बालकोटको बार्दलीमा बसेर बरबराउँदैछन् भन्दै प्रचण्ड। हेर्नुहोस् पुरा भिडियो सहित। संविधानको रक्षा कानूनको पालनामा जोड दिन्छौं भन्दै महासचिव पोखरेल। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौं। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा एमाले नेता माधव नेपाल पनि सहभागी भएका छन्। मन्त्री परिषद विस्तार, सरकारका साझा कार्यक्रम सहितका विषयमा छलफल गर्न सत्तारूढ दलको बैठक बालुवाटारमा बसेको हो। यसअघि नेता नेपालले एमालेको एकतामा लाग्ने भन्दै गठबन्धन छोडेको घोषणा गरेका थिए। तर सत्तारूढ दलका शीर्ष नेतासँग नेपाल नियमित संवाद गरिरहेका छन्। नेपाल र प्रचण्ड बीच शनिबार बिहान पनि भेटघाट भएको थियो। प्रचण्डले शनिबार बिहान प्रधानमन्त्री देउवासँग पनि भेट गरेका थिए। बालुवाटार बैठकमा प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष प्रचण्ड, एमाले नेता माधव नेपाल, जसपाका नेता उपेन्द्र यादव र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी छन्। विश्वासको मत लिएको एक हप्ता पुगे पनि अझै देउवाले मन्त्री परिषद विस्तार गर्न सकेका भने छैनन्। कांग्रेस माओवादीमा मन्त्रीका आकांक्षी धेरै भएको, जसपाको आधिकारिकता पनि नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। माओवादी अध्यक्ष प्रचण्डले शनिबार मात्रै पार्टीमा मन्त्री बन्न आकांक्षा राख्ने धेरै हुँदा सकस परेको पनि जानकारी दिएका छन्। राजनीतिक चिन्तक फ्रान्सी फुकियामाले आफ्नो पोलिटिक्स अर्डर एन्ड पोलिटिकल डिके नामक पुस्तकमा राजनीतिक संस्थाहरूको उत्पत्ति, विकास र क्षयीकरणबारे विस्तृतमा उल्लेख गरेका छन्। संक्षेपमा भन्दा कानुनी शासकको प्रत्याभूति गराउने स्वतन्त्र र अन्य प्रजातान्त्रिक संस्थाहरूको विकास हुन सकेन भने उदार प्रजातान्त्रिक प्रणालीले राम्रोसँग काम गर्न सक्दैन भन्ने तर्क उनले गरेका छन्। एकातिर संसारभर प्रजातान्त्रिक संस्थाहरू कमजोर हुँदैछन् भने अर्कोतिर निरङ्कुश र दक्षिणपन्थी शक्तिहरू शासन सत्तामा आइरहेका छन् अनि विश्व राजनीतिमा पनि तीव्र वेगले परिवर्तन आइरहेको छ। त्यसमाथि पनि भारत र चीनको तीव्र उदयसँगै एसिया हरेक हिसाबले विश्व राजनीतिको सेन्टरमा छ। दुई उदयमान भारत र चीनको विषयमा रहेको नेपालको लागि आन्तरिक र बाह्य नीति सही हिसाबले अगाडि बढाउने ठूलो चुनौती छ। शक्ति राष्ट्रहरूबीचको बढ्दो चासोलाई सन्तुलनमा राखेर उनीहरूको आर्थिक विकासलाई आफ्नो राष्ट्रिय स्वार्थसँग जोड्ने काम आफैमा ठूलो चुनौती हो। तर माथि उल्लेख गरिएको विश्वव्यापी प्रवेशलाई गहन र मिहिन ढङ्गले बुझेर त्यही अनुसारको नीति बनाई नेतृत्व कसले लिने प्रजातन्त्रमाथि आन्तरिक रूपमा मात्र होइन, विश्वभर नै ठूलो चुनौती छ। यी विषयलाई राम्रोसँग पहिल्याएर देशलाई सही बाटोमा लैजान सक्ने पार्टी भनेको नेपाली कांग्रेस नै हो। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको लागि देशव्यापी आन्दोलन गर्ने भएका छ। राप्रपा अध्यक्ष कमल थापाले काठमाडौँ क्षेत्र नम्बर 5 खको कार्यकर्ता भेला उत्साहजनक रूपमा सम्पन्न भएको भन्दै आगामी महाधिवेशनपछि आन्दोलन गर्ने बताएका हुन्। आगामी कार्तिक 27 देखि हुने महाधिवेशनपछि हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना तथा भ्रष्टाचार, धर्म परिवर्तन, सर्वसत्तावाद र विदेशी हस्तक्षेपको विरुद्धमा राप्रपाले देशव्यापी आन्दोलन गर्नेछ। थापाले भनेका छन्, जनताले अहिले हिन्दू राष्ट्र र राज संस्थाको आवश्यकता महसुस गरेका छन्। यो एजेन्डाको असली संवाहक राप्रपा हो। राप्रपा बलियो भए मात्र यो एजेन्डा स्थापित हुन्छ। राप्रपा र यसको नेतृत्वलाई कमजोर बनाउनु हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा सधैँको लागि समाप्त पार्नु हो। यसबारे समयमै सचेत बनौं।
जनता समाजवादी पार्टी नेपाल महन्त ठाकुर पक्षका कार्यकारिणी सदस्य राजकिशोर यादवले एकताको प्रस्ताव लिएर अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवलाई भेटेका छन्। आज सुरुमा अध्यक्ष यादवलाई बालकुमारी पार्टी कार्यालयमा र त्यसपछि बबरमहलमा अध्यक्ष ठाकुरलाई भेटेका थिए। दुवैजनालाई उनले जसपालाई एकीकृत बनाउन आग्रह गरेका छन्। उपेन्द्र यादव पक्षको कार्यकारिणी समितिको बैठक चलिरहेका बेला बालकुमारी पुगेका राजकिशोर यादव बैठकमै जसपा एकीकृत राख्न आग्रह गरेका थिए। उनले सो बैठकमा भनेका थिए, म जसपाको विभाजनको पक्षमा छैन, एकताको पक्षमा छु र म जसपा नै छु। जसपाबाट बन्ने कुनै पनि समूह वा पार्टीको पक्षमा जाने छैन। जसपा नेपाल बडो मेहनतले बनेको हो, त्यसैले हो विभाजन नहुने पक्षमा छु। जसपाका वरिष्ठ नेता राजेन्द्र महतो संसदीय दलको नेता बनेपछि आफू ठाकुर पक्षले बोलाएको कुनै पनि बैठकमा नगएको तथा यादव पक्षले आफूलाई कुनै बैठकमा नबोलाएको कारण नआएको धारणा उनले राखेका थिए। आफूलाई महन्त ठाकुर पक्षको मानिएको हुनाले त्यहाँ नभनी यताको उपेन्द्र यादव पक्ष कुनै पनि माइन्युट वा निर्णयमा आफूले हस्ताक्षर नगर्ने कुरा समेत उनले त्यहाँ राखेका थिए। ठाकुरले समेत आफूलाई आजको बैठकमा बोलाएको हुनाले त्यहाँ गएर पार्टी एकतालाई कायम राख्न आफूले आग्रह गर्ने, तर उनीहरूले बोलाउने कुनै पनि पार्टी वा समूहमा आफू नजाने पनि स्पष्ट पार्न चाहेको कुरा त्यहाँ राखेका थिए। त्यति कुरा भनेर उनी महन्त ठाकुरलाई भेट्न बफरमहल पुगेका थिए। त्यहाँ पुग्दा सो समूहको पनि बैठक चलिरहेको थियो। उनी जाने बित्तिकै अध्यक्ष ठाकुरसँग 1-to-1 छलफल गरेका थिए। उनले त्यहाँ पनि जसपा विभाजन गर्न नहुने र एकताका लागि प्रयास गर्नुपर्ने धारणा राखेका थिए। जसपा विभाजनले मधेस कमजोर हुने भएकाले सो पार्टीलाई विभाजन हुन नदिने आग्रह उनले गरेका थिए। उनले महन्त ठाकुरलाई पनि स्पष्टसँग आफू जसपा बाहेक गठन गर्न कुनै पनि पार्टी वा समूहमा सहभागी नहुने बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपद माग्नेहरूको हुलले आफूलाई घेराबन्दीमा पारेको बताएका छन्। उनले एमाले अध्यक्ष केपी ओलीलाई नराम्रोसँग पछारिए अहिले बारदलीमा बसेर बरबराउँदै गरेको आरोप पनि लगाएका छन्। प्रचण्डले आफूले ठूलो लडाई जितेसँगै संविधान र राष्ट्रियता खतराको ढिलमा पुर्याउने ओलीलाई बारदलीमा पुर्याएको उल्लेख गरे। एमसीसीको कुरा छिराएर गठबन्धन फुटाउने खेल भएको पनि प्रचण्डको जिकिर छ। पटक पटक सरेको काङ्ग्रेस महाधिवेशन यसपटक पनि समयमै हुन भन्नेमा शङ्का उत्पन्न भएको छ। नेपाली काङ्ग्रेसको तल्लो तहको सबै अधिवेशन स्थगित भएसँगै अधिवेशन समयमै होला र भन्ने शङ्का उत्पन्न भएको हो। आगामी 12 गतेबाट सुरु हुने काङ्ग्रेसको महाधिवेशन अन्तिम समयमा पदाधिकारी बैठक बसेर स्थगन गर्ने निर्णय गर्यो। तथापि काङ्ग्रेसले केन्द्रीय महाधिवेशनको तालिका यथावत रहेको जनाएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले संविधानको रक्षा, कानूनको पालना, शान्तिपूर्वक प्रतिस्पर्धाको राजनीतिमा जोड दिने बताएका छन्। राष्ट्रिय युवा सङ्घको युथ फोर्स काठमाडौँ उपत्यका कमान्डो घोषणा तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले संविधानको रक्षा, कानूनको पालना र प्रतिस्पर्धाको राजनीतिलाई कमजोर बनाउनेसँग पार्टीले सम्झौता नगर्ने बताएका छन्। उनले शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले त्यसविरुद्ध जान नसकिने धारणा राखे। शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धाको विरुद्ध कोही जान्छ भने त्यसलाई कमजोर बनाउन र संवैधानिक प्रक्रियालाई अवरोध गराउन खोज्दैछन् भने हाम्रो युथ फोर्सले त्यसविरुद्धमा खबरदारी गर्नेछ। उनले भने हिजोका सरकारले गरेका राम्रा कामलाई ध्वस्त बनाउन खोजियो भने, छिमेकी देशसँगको सम्बन्धलाई कमजोर बनाउन खोजियो भन्ने त्यसविरुद्ध पार्टीसँगै युथ फोर्स अगाडि बढ्न उनको भनाइ छ। युथ फोर्स कानून र राज्यको संरचनालाई तोडमोड र जनताका जनादेशलाई लत्याउन खोजियो त्यो नभएको बताए। उनले एमालेको रक्षा गर्ने खम्बाका रूपमा युथ फोर्स रहेको भन्दै कहीँ कतै असुरक्षित र त्रास फैलिएको वा नेता कार्यकर्तामाथि हमला गरिन्छ भने त्यसको प्रतिवाद युथ फोर्सले गर्ने चेतावनी दिएका छन्। उनले भने उत्पादनका लागि जनतालाई उत्पादन काममा सहयोग र रोजगारीका पक्षमा अभियान चलाउनु पर्दछ। नेपालको संविधान 2072ले परिकल्पना गरेको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको एजेन्डा अगाडि बढ्न सकेन। संविधान अनुसार संरचना बने तर संविधानमा उल्लेख भएका आर्थिक र सामाजिक एजेन्डाहरू अल्पत्र अवस्थामा छन्। त्यसैले संविधानले परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण गरी त्यसको स्पष्ट खाका तयार पार्न ढिलो भइसकेको छ। कम्युनिस्टहरू संवैधानिक प्रावधान नै ध्वस्त पार्न उद्धत भइरहेका अवस्थामा संविधानको कार्यान्वयन गर्नु नेपाली काङ्ग्रेसको प्राथमिकता दायित्व हो।